श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयापात्रं श्रीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामाद्यमोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि। भूतं सरस्य महदावय भट्टनाथ श्रीभक्तिसार कुलशेखर योगिवाहान् भक्ताङ्घ्रिरेण परकालयतीन्द्रविश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमत्सुकार्यपदपङ्कजभृङ्गराजम् श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। कौडिन्यान्वयरत्नभूतममलं रङ्गार्यसेवारतं वन्द्यं वैष्णववंशपद्मविपिने सूर्यं नमं पावनम्। विद्वत्श्रीशुकदेवपादयुगलाम्भोजैकभोग्यं परम् वन्दे श्रीपरमं पराङ्कुशगुरुं वेदान्ततत्त्वप्रदम्। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षम् श्रीभूतपट्टणयतीन्द्रमठाधिपात ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग्न्याय श्रीमद्भागवतार्थमर्मविशदीकारप्रवीणं गुरुं वेदान्तद्वयबोधबोधनपरं सन्न्यायरत्नाकरम् गोपालं च शुकं नमामि सततं सन्मन्त्रमन्त्रार्थदम्। लक्ष्मीनाथपदारविन्दमभयं मद्रक्षकं संभजे। सम्यग्न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं
मुनिमानतोऽस्मि। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शांति शांति शांति। जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक श्री श्रीमन्नारायण भगवान समस्त वंदनीय पूज्य आचार्य चरणहरू, समस्त भागवत वृन्द भक्ति आमाहरू, समस्त भक्तवृन्दहरू, देवर्षि श्री नारद जी ने कृष्ण द्वैपायन पराशर नंदन श्री वेदव्यास जीलाई श्रीमद् भागवत प्रणयन गर्नको लागि प्रेरणा गरिबक्सियो। यस्तो दिव्य काव्य, यस्तो दिव्य भक्ति गंगा प्रवाह गरिबक्सियोस् जसद्वारा सबै जान्न पर्ने कुरा, जान्न इच्छुक भएका मुमुक्षुहरूलाई चाहिने सबै सामग्री जसमा परिपूर्ण होस् त्यस्तो दिव्य ग्रन्थको हजुरले प्रणयन गरिबक्सियोस् भनेर प्रेरणा दिइबक्सिँदैछ। त्वमाप्यदभ्रश्रुतविश्रुतं विभो समाप्यते येन विदां बुभूत्सितम् आख्याहि दुःखैः मुहुरर्दितात्मनां संक्लेशनिर्वाणमुशन्ति नान्यथा। संक्लेशनिर्वाणमुशन्ति नान्यथा। हे प्रभु, हे अदभ्रश्रुता, येन विदां बुभूत्सितं समाप्यते। विभो विश्रुतस्य त्वम् अपि, विश्रुतं त्वम् अपि आख्याहि। श्री भागवत प्रबंध द्वारा भनिबक्सियोस्। अन्यथा दुःखैः मुहुः अर्दितात्मनां संक्लेश निर्वाणं न उशन्ति। हे प्रभो, हे समर्थ वेदव्यास जी, हे अदभ्रश्रुता, निर्मल विपुल कीर्तिले संपन्न विवक्षेका हजुरले येन जुन प्रसिद्ध दिव्य प्रणयनमुख रचनोन्मुख श्रीमद् भागवत प्रबन्ध द्वारा विद्वानहरूलाई भुभुत्सितम जान्न पर्ने सबै कुरा, जान्न पर्ने अभिष्ट कुरा सबै समाप्यते परिपूर्ण हुन्छ। जे जानेर केही जान्न बाँकी रहँदैन। येन विज्ञानेन सर्वं विज्ञातं भवति। जो जानेर सबै कुरा जानिन्छ त्यो कुरा विभो समर्थ श्रीमन्नारायण भगवानका विश्रुतम भनेको पवित्र यसलाई, प्रसिद्ध यसलाई त्वम अपि हजुरले पनि आख्याही। श्रीमद् भागवत महापुराणका व्याजले श्रीमद् भागवत प्रबन्धका न्यूले त्यसलाई हजुरले आख्याही प्रकाश गरिबक्सियोस्। त्यो नगरेर अन्यथा अरु उपायहरूद्वारा त दुःखै मुहुः अर्दितात्मनां, नाना प्रकारका तापत्रयका दुःखमा अर्दितात्मनां अत्यन्त व्यथित भइराखेका, पीडित भइराखेका जनहरूको त्यो दुःख समाप्ति, संक्लेश निर्वाणम दुःखको निवृत्ति, दुःखको समाप्ति अन्यथा न उशन्ति। विवेकी ज्ञानी महात्माहरूले भगवानका पावन चरित्र वर्णन बाहेक अरु उपायद्वारा यो घोर तापत्रयको समाप्ति हुँदैन। भगवान सुखदेव स्वामीजीले भनिबक्सिन्छ, भगवान कथाद्वारा भगवान हृदयमा आएपछि जसरी सबै पाप ताप सन्ताप दूर हुन्छ त्यसरी अरु कुनै उपाय छैन। विद्या तपो आदिद्वारा भनिबक्सिन्छ। त्यस्तै
संसार सिंधुमति दुस्तरम उत्तितृषो नान्यः प्लवः भगवतः पुरुषोत्तमस्य लीला कथा रस निषेवणम् अंतरेण पुंसो भवेत् विविध दुख दवारितस्य। नाना प्रकार का दुख में आत्मीयका व्यथित भएका पीडित भएका व्यक्तिहरूलाई सबै प्रकारको दुख समन हुने साधन श्रीमद् भागवत महाप्राण को रचना नै हो। अर्थात जहाँ भगवान का निष्कल्मष पवित्र यशको वर्णन गरिन्छ त्यसद्वारा सबै प्रकारको पाप ताप संताप दूर हुन्छ। देवर्षि देवर्षि देवती सन्यासी चतुर्मास समाप्त गरेर गई बक्सो एउटा संगति गरी बक्सिँदैछ। एवं निशम्य भक्तेर जन्म कर्म च यः पप्रच्छतं ब्रह्मन् व्यासः सत्। हे शौनक, हे ब्रह्मन, हे शौनक, देवर्षेर जन्म कर्म च एवं निशम्य सत्यवती सुतः व्यास तम नारदम भूयः पप्रच्छ। को जन्म र उहाँको कर्मलाई सुनेपछि उहाँकै मुखबाट वेदव्यासजीले सुनिसकेपछि सत्यवती नन्दन वेदव्यासजीले भूयः पप्रच्छ श्रवणेच्छा जागृत हुन्छ। भगवानका चरित्र भागवतहरूका चरित्र भागवत चरित्र श्रवण गर्न मन नलाग्ने जो पाप प्रतिबन्धक हुन्छ त्यो नाश हुन्छ। भगवानका अवतार विवक्षिन्थ्यो वेदव्यासजीसँग उवाच भिक्षुभिर्विप्रवसिते ततः किमकरोत् तव विज्ञानादेष्टिभिः भिक्षुभिः विप्रवसिते वयसि वर्तमान भवान् ततः किम अकरोत्। अर्थात हजुरलाई विज्ञानादेष्टिभिः विज्ञानको उपदेश गर्ने दिव्य ज्ञानको उपदेश गरिबक्सिने भएका विशिष्ट ज्ञान दान गर्ने स्वभाव भएका ती महात्माहरू भिक्षा सन्यासीले भिक्षा ज्ञान भिक्षादि बक्सिने भएका ज्ञानलाई गर्ने स्वभाव बसिते त्यहाँबाट प्रस्थान गरेपछि चातुर्मास्य व्रत समाप्त गरेर त्यहाँबाट प्रस्थान। किनभने कहीँ पनि स्थिर भएर बस्न हुँदैन। त्यहाँ बस्दाखेरि जहाँ धेरै बस्छ त्यहाँ माया मोह हुन्छ पर्दछ। त्यस हुनाले उहाँहरू पनि 4 मास चतुर्मास समाप्त गरिसकेर पूर्णिमाकै दिन त्यहाँबाट प्रस्थान गर्ने अथवा प्रतिपदा नहुँदै नै हिँड्ने प्रचलन हुन्छ। त्यहाँबाट उहाँहरू जब प्रस्थान घाँटी बक्सियो उहाँहरू प्रस्थान गरी त्यसपछि भगवान हजुरले आद्य भएपछि बाल्यकाल नै थियो हजुरको। त्यस अवस्थामा हजुरले अगाडिको दिनचर्या कसरी बिताइबक्स्यो ततः किम अकरोत् भगवान। त्यसपछि हजुरले के गरिबक्सियो कालक्षेप हजुरको कसरी भयो। भगवान परेका व्यक्तिहरूको कालक्षेप कसरी हुन्छ। स्वायम्भुवकया भृत्या वर्तं ते परं वयः कथं चेदमुदः साक्षी काले प्राप्ते कलेवरम्। स्वयंभुव ते कया भृत्या
काले प्राप्ते इदं कलेवरम उदस्राक्षि। हे स्वयंभू नंदन, हे ब्रह्मपुत्र देवर्षि नारद जी, ते हजुरले अर्थात उहाँहरूले ज्ञान दिएर गइसकेपछि हजुरको जो वय भनेको आयु हो, जीविकाद्वारा हजुरले वर्तितम पार गरिबक्स्यो, समाप्त गरिबक्स्यो। अनि काले प्राप्ते मृत्युको समय आएका अवस्थामा इदम यो हजुरको जुन जो त्यति बेलाको जो दासी पुत्र शरीर थियो, त्यस कलेवरम त्यो शरीरलाई कथम उदस्राक्षे कसरी हजुरले त्यागी बक्स्यो, हजुरले भनी बक्स्योस्। र भगवान सबैभन्दा एउटा आश्चर्य कुरा के हुन्छ भने व्यक्तिलाई अहिले जन्मको पनि केही थाहा हुँदैन, अहिले नै विस्मृत भइन्छ। नाना प्रकारका रोगहरूद्वारा व्यक्तिले बिर्सन्छन्, ठुलो चोटपटक लाएर मुर्छा भएर सबै ज्ञान स्मृति हराउँदछ भने हजुरलाई पूर्वजन्मको पनि अक्षरशः आनुपूर्विक सबै कसरी थाहा भयो। व्यक्तिलाई मर्ने बेलामा सबै बिर्सन्छन्। ग्रस्ते पित्तेन चित्ते गलकुहर मुखे सन्निरुद्धे कफेन व्याप्ते वातेन गात्रे विलपति लपने कान्दिशी के ऋषि के जंघाले जीविताशे दिगमिषति बले जन्तुमुद्भ्रान्त बन्धुं कहस्त्रातुं चक्रहस्ताद् अपर इह दया दत्त दृष्टि क्षमेता। जस्तै उच्च अधिकारी भए बडा बडा समर्थ व्यक्तिहरूका पनि तेन गात्रे विलपति लपने कान्दिशी के ऋषि के। इन्द्रियहरू कहाँ जान्छन्, इन्द्रियहरूको सबै सामर्थ्य समाप्त हुन्छ। बाँच्ने आशा हुँदाहुँदै पनि जङ्घाले जीविताशे जिगमिषति बले जन्तु मुद्भ्रान्त बन्धुम। प्राण जान आँट्ने बेलामा अत्यन्त व्यथित भएको व्यक्तिलाई त्यति बेला सबै स्मृति दूर हुन्छ, कसैले रक्षा गर्दैनन्। आपत्तिका बेलामा रक्षा गर्नेवाला केवल भगवान भइबक्सिन्छ। कहस्त्रातुम चक्रहस्तात् अपरइह दया दत्त दृष्टि क्षमेत। चक्रधारी भगवान श्रीमन नारायणलाई छोडेर यो काल चक्रबाट, युग चक्रबाट, जगत चक्रबाट कसले रक्षा गर्न सक्दछ र त्यस्तो कठिन परिस्थितिमा पनि हजुरको स्मृति यथावत रह्यो। त्यो स्मृति अहिले पनि हजुरले जस्ताको तस्तै भनिराख्दैछ। त्यो हजुरले कसरी बिर्सी बक्सिएन। प्राकल्प विषया मेतां स्मृतिं ते सुरसत्तमा न हे सव्यवधात् काल एष सर्व निराकृतिः। हे सुरसत्तमा, देवश्रेष्ठ, हे देवोत्तम, हे देवर्षि नारद जी, हे ज्ञानी श्रेष्ठ वैवक्षिका, कल्प पर्यन्तको यत्रो लामो समयमा हे तब हजुरलाई कल्पको विषय हो। त्यसलाई यताम त्यो पूर्वजन्मको वृत्तलाई अनुसन्धान, पूर्वजन्मको सबै आचरण सम्झन सक्ने जो हजुरको स्मृति स्मरण शक्ति छ, त्यो कसरी समाप्त भएन। कथम न व्यदधात, कसरी कालले तिरोहित गरेन। ही किनकि ऐसा काल, यो जो काल जो हो सर्व निराकृति, सबैलाई नाश गर्नेवाला हो। त्यस्तो
कठोर कालले पनि हजुरको स्मृति कसरी समाप्त भएन। इस प्रकारले सोधिबक्स्यो देवर्षि नारदजीसँग वेदव्यासजीले। वेदव्यासजी सोधेपछि नारदजीले आज्ञा गरिबक्सिन्छ। नारद उवाच भिक्षुभिर्विप्रवसिते विज्ञानादेष्टिभिर्मम वर्तमानो वयस्याद्य तत एतदकारशम्। अर्थात भिक्षुभिः विप्रवसिते विज्ञानादेष्टिभिः भिक्षुभिः विप्रवसिते मम विज्ञानादेष्टिभिः भिक्षुभिः विप्रवसिते मलाई विशिष्ट ज्ञान दिइबक्सिने भएका विज्ञानादेष्टिभिः विशिष्ट ज्ञान दिइबक्सिने भएका भिक्षुभिः सन्यासीहरू जो ज्ञान दान ज्ञान भिक्षा दिने स्वभाव भइसकेका त्यस्ता सन्यासीहरू विप्रवसिते त्यहाँबाट स्थानान्तर भइसकेपछि त्यहाँबाट अन्यत्र गइसकेपछि वर्तमान वयसी आद्य वर्तमान आद्य वयसी वर्तमान बाल्य अवस्थामा रहेको मैले वर्तमान रहेको मैले तथा तदनन्तरम उहाँहरू गइसकेपछि एतत् अकारशम यस्तो गरे अर्थात् यस प्रकारले कालक्षेपण गरे समय यापन गरे। हे वेदव्यासजी म आमाको एउटा मात्र सन्तान थिएँ। एकात्मजा मे जननी योषिन्मूढा च किङ्करी मय्यात्मजेनन्यगतौ चक्रे स्नेहानुबन्धनम्। म मेरी आमाको एकः आत्मजः योषिन्मूढा सा किङ्करी च मे जननी अनन्यगतौ मयि स्नेहानुबन्धनम चक्रे। अर्थात म एकमात्र मेरी आमाको एकमात्र म पुत्र थिए। यस्तो एकात्मजः मयि पुत्र म पुत्र थिए। तस्मिन् मयि पुत्रे म पुत्रमा योषिन मूढा आइनाइ भइबक्सिन्थे त्यसमा पनि अपठित भइबक्सिन्थ्यो होला भारी भइबक्सिन्थ्यो। मूढ हुनुहुन्थ्यो विवेक थिएन बिचरा। किङ्करीहरूको सेवा गर्ने राशि भइबक्सिन्थ्यो। अर्थात मूढाले अनि उपदेशको अभाव कसरी भयो भन्दा किङ्करी सेवा गरिराख्ने कति बेला अवसर मिलेर उपदेश प्राप्त गर्ने। यस्ती मेरी आमाले यस्ती भएर पनि मम मेरी जननी मेरी आमाले अनन्यगतौ मयि जसको आमालाई छोडेर कोही उपाय म प्रति स्नेहानुबन्धनम चक्रे सा स्वतन्त्रा न कल्पासीद् योगक्षेमं ममेच्छति ईशस्यैव वशे लोको योषादारुमयि यथा। मम योगक्षेमम इच्छति मेरो योगक्षेम चाहने मेरी आमा। योगक्षेमको अर्थ योग भनेको चाहिएको सामग्रीलाई एकत्र गर्नु त्यसको नाम हो योग। अप्राप्त वस्तुलाई प्राप्त गर्नु योग हो। प्राप्त गरेको वस्तुलाई रक्षा गर्ने क्षेम हो। योगक्षेम कसैले गर्न सक्दैनन् भगवानले मात्र गरिबक्सिन्छ। योगक्षेमं वहाम्यहम्। तर मेरी आमा पनि अब त्यस्तै गमार भइबक्सिन्थ्यो। उहाँले मेरो योगक्षेम इच्छति चाहदी छँदी अनि समर्थ पनि भइबक्सिन्थेन मलाई योगक्षेम गर्नलाई। असमर्थ भइबक्सिन्थ्यो। आसीत् कल्पा न आसीत् समर्थ भइबक्सिन्थेन। जस्तै काठको कठपुतली नचाउँछन् मदारीहरूले
त त्यसलाई त्यो मदारीले जसरी नचाउँछ त्यस्तरी नाचे जस्तै यो सारा जगत ईशस्य ही बसे लोकः, यो सारा संसार भगवानकै बसमा छ। संसारभित्र आमा पनि सबै पर्नुभयो, भगवानकै सारा जगत भगवानकै बसमा छ। त्यस्तै मेरी आमाले मेरो योगक्षेम चाहँदा चाहँदै पनि सबै जगत भगवानको बसमा थियो। त्यस्तै मेरी आमा अहम च तत् ब्रह्मकुले दिग्देश काला वित्पन्नो बालक पंचायन। 5 वर्षको भइसक्यो। 5 वर्षका बालकमा जो बाल्यकालोचित चञ्चलता नभएर ती शान्त महात्माहरूप्रति जितेन्द्रिय भएर उहाँहरूको अनुसरण गर्दै उहाँहरूको आज्ञा पालन गर्दै सेवा गर्ने स्वभाव भएको यो भगवानको अनुग्रह हो। सबै शुभ कार्य भगवान। त्यस हुनाले दिग्देश काल अव्युत्पन्न, दिक कता कुन दिशा हो, कुन देशमा, कुन कालमा, कुन परिस्थितिमा के काम गर्ने हो एकै थाहा नभएको पञ्चायन 5 वर्षको म बालक अहम च म तदपेक्षा माता आमाको अपेक्षाले आमाको इच्छा अनुसार तद्ब्रह्मकुले उसीबान त्यो ब्राह्मण घरमा म बस्दथे। यस प्रकारले रहँदा रहँदै वैवक्षिन्छ किङ्करी वैवक्षिन्छ। एकदा निर्गतां गेहा दुहन्ति निशिगां पथि सर्पो दशत पदास्पृष्टः कृपणोदितः। संसारमा जो आउँछ त्यसलाई आज होस् कि भोलि होस् जान पर्दछ। राजा रंक सबै समान उसको वैषम्य गर आयो ट्याप्पटी प्यो लग्यो मिति पुग्यो टारेर ठर आँखौं औषध अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो तुल्य लुकेर हिँड्छ उसदा मारेर मर्दैन त्यो। हाम्रो के लाग्ने त कालका सामने सारा जगतलाई खान्छ कालले। नारायणले सबै कार्य गरी बक्सिन्छ। त्यस हुनाले म त्यहाँ रहँदा रहँदै एकदा एक दिन निसी गाम दुहतिन गाई दुहनको लागि जाँदै भइबक्सिन्थ्यो। एकदा एक दिन रात्रिमा गाम गाईलाई देखे दुहनको लागि दुहने कारणले दुहने इच्छाले दुहनको लागि दुहने हेतुले गेहात निर्गताम घरबाट गइबक्सिएकी कृपणाम दीन भइबक्सिएकी मेरी आमालाई पथि मार्गमा पदा आस्पृष्ट आमाका पाउले अलिकति छोइयो। यसो छोइयो विषालु सर्प थियो। पाउले छोदा बित्तिकै काल चोदित काल मृत्युले प्रेरित भएर सर्प अदसत मेरो आमालाई सर्पले डस्यो। अर्थात सर्पले डसेपछि मेरी आमा परमपद भइबक्सिनु। भगवानले जे गरी बक्सिन्छ मंगलमय भगवानको विधानमा मंगल हुँदैन। यो मैले सुनेको थिएँ महात्माहरूका श्रीमुखबाट। मैले पनि मेरी आमालाई भगवानले यस्ता साधु सन्त महात्माहरूको सेवा गरेकी मेरी आमा यही देहका अन्तिममा अवश्य वैकुण्ठ गइबक्सिन्छ। संसारको दुःखको बन्धन छोडेर मेरी आमा वैकुण्ठ गइबक्स्यो भनेर मैले भगवानको अनुग्रह माने। भगवानले आफ्नो सम्पत्तिलाई स्वीकार गरिबक्स्यो। आफ्नो नित्य सेवाको लागि भगवानले वैकुण्ठ गइबक्स्यो भन्ने त्यो कुरा मैले ईशस्य सम अभिप्समान भगवानले त कल्याण गरिबक्सेको भन्ने सम्झेँ मैले।
तदा तदहमीशस्य भक्तानां समभीप्सतः अनुग्रहं मन्यमानः प्रातिष्ठं दिशमोत्तराम्। जब मेरी अमा तदा तत् तदा तत् भक्तानां सम अभिप्सतः ईशस्य अनुग्रहं मन्यमानः अहम उत्तरां दिशं प्रातिष्ठम। अर्थात जब मेरी आमा परमपद गई बक्स्यो, मेरी आमाले प्राण त्याग गरी बक्स्यो, देह त्याग गरी बक्स्यो, त्यो देखेर मैले एकछिन त आमालाई पाइँदैन, संसारै पृथ्वीमै छ सबै चीज, धरतीमै छ सबै चीज, खोजे मिल्छ घरी घरी, तर जन्म दिने आमा श्री रामचंद्र भगवानले नि भनिबक्सिन्छ, अपि स्वर्णमयी लंका न मे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। मातृभूमिको अपार उपकार हुन्छ, मातृभूमि स्वर्गभन्दा पनि धेरै महान हुन्, जन्मभूमि पनि स्वर्गभन्दा पनि महान भइबक्सिन्छ। यस्तै आमाको मरण भएपछि त एकछिन त विशाल तालाबलाई पनि तरङ्गित उद्वेलित गरिदिन्छ। शान्त बालकको मन पनि एकछिन त अत्यन्त उद्वेलित भयो, तर मैले बुद्धिद्वारा शान्त गरेँ। त्यसलाई मैले तदा आमा परमपद गएपछि मैले के सोचेँ, भक्तानां समभिप्सत, भगवान नारायणले भक्तको कल्याण गर्नको लागि नै मेरी आमालाई वैकुण्ठ लैबक्स्यो भन्ने यो कुरा ईशस्य श्रीमन्नारायण भगवानको अनुग्रहम मन्यमान, प्रत्येक काममा भगवानद्वारा माने चेतनको कल्याणकै कार्य भइरहेको हुन्छ। भगवान मंगलमय, भगवानद्वारा कहिल्यै पनि अमंगल हुँदैन, हाम्रो दृष्टिको दोष हो। त्यसैले मैले भगवानको अनुग्रहम, भगवानको ठुलो कृपा हो भनेर मन्यमान सम्झँदो छँदो। हे वेदव्यासजी, दासीपुत्र अहम म उत्तराम दिशम प्रातिष्ठम, उत्तरा पन्थतिर म लागे, नेपालतिर हजुर उत्तरा पन्थतिर सबै राजर्षिहरू महर्षिहरू सबै अन्तिममा प्रयागराज जस्तो ब्रह्मावर्त क्षेत्रमा त्यो सबै तीर्थहरूको राजा हो, तीर्थराज प्रयाग, त्यहाँ बसेका महाराज राजर्षि भरत उत्तर दिशातिर पनि, उत्तर दिशातर्फ नारदजी पनि भनिबक्सिन्छ, म दासीपुत्र हुँदा पनि त्यता लागे। यस्तो महत्त्वपूर्ण देश हो जसलाई सत्य सत्यवती प्रोक्ता त्रेतायाम च तपोवनम, सत्य सत्यवती प्रोक्ता त्रेतायाम च तपोवनम, द्वापरे मुक्ति सोपानम कलौ नेपालिकापुरी। बडा पवित्र परिवेश हो यो। त्यो कता बाणासुरको राज्यका बेलामा बाणासुर यतातिर आगमन भयो, उनले अलिकता कतिपय कर्ममा ठासबिस गराइदिए। विशुद्ध यो हरि क्षेत्र हो, हरिहर क्षेत्र हो, उपास्य हरि उपासक हर रूपमा रहेको यो हरिहर क्षेत्र हो। यो मुक्ति क्षेत्र, यो बाराह क्षेत्रदेखि कोशी र कर्णालीका बीचमा यो पवित्र वेदी, त्यो पवित्र वेदी भित्र पनि दुईटा नदी, जो कृष्णा र शुक्ला नदीको बीचमा भएको यो भूभाग हो, यसलाई अन्तर्वेदी, बहुत पवित्र, यहाँभन्दा पवित्र। यस हुनाले हाम्रा स्मदाचार्यवर्य परम पूज्य त्रिदण्डी श्री जीयर स्वामी महाराज, जो नेपालका पहिला जीयर भनिन्छ, सार्वभौम प्रपन्न जगद्गुरु, हजुरले सबैले प्राय जानी बक्सिन्छ। स्वनाम वेद वेदान्तका मूर्तिमान हयग्रीवका एउटा अवतार भइबक्सेका यस्ता पूज्य श्री स्वामीजी महाराजले पनि विचार गर्दै गर्दै सर्वोत्तम क्षेत्र कुन हो भनेर स्वामीजी यो सहस्त्रधारामा आएर गइबक्सेको।
यो हरि क्षेत्र को सहस्त्रधारा भगवान को वक्षस्थल हो। सहस्त्रधारालाई धारालाई राधा हुन्छ, जहाँ राधा को अपार अनुग्रह मिल्छ। जुन राधा को अवतार द्वारा कृष्ण कृष्ण भई बक्ष, यस्तै भगवती राधा नै धारा रूपमा प्रवाहित भई बक्स्यो। यसलाई लक्ष्मी धारा बताएको छ पद्मपुराण आदिमा। यस सहस्त्रधारादेखि माथि माथि पनि सहस्त्रधारा छ। माथि शिरपु भन्ने ठाउँ छ। शिरपु भनेको अपभ्रंश श्री श्री भनेको लक्ष्मीको यसको पवित्र भूभाग। उहाँले पूज्य श्री स्वामीजी महाराजले यसको वक्षस्थल, वक्षस्थल भनेको वक्षो निवास मकरो परमं विभूते। समुद्र मन्थन गरिसकेपछि निक्लेकी भगवती लक्ष्मीले जब आफ्नो कृपा दृष्टि गरी बक्स्यो, उहाँको कृपा दृष्टिले यी सब तत् करुणा निरीक्षण सुधा सन्धोक्षणा द्रक्ष्यते। यति बेला भगवती लक्ष्मीको कृपा दृष्टिले यो संसार हरियो भरियो हुन्छ। अनन्त ब्रह्माण्डको सर्जन गरेर सृष्टि गरेर पनि यो संसारमा चैतन्यता, यसमा रमणता, यसमा रास रास रंग केही पनि नदेख्दा भगवान अत्यन्त उदेक दिक्क परेका अवस्थामा जब भगवती लक्ष्मीले यसलाई हेरिबक्सिन्छ अनि यसमा हरियाली छाउँछ। यस्तै भगवती लक्ष्मी जो तेजो बदले रहित भएका देवताहरूलाई समुद्रबाट प्रकट भएकी भगवती लक्ष्मीले कृपा दृष्टि गर्दा बित्तिकै सब तेज ओज बल बुद्धि वीर्यले सन्तुष्ट एकदम योग्य बने देवताहरू। त्यस्तै भगवती लक्ष्मीले सबैलाई निवासम करोत् परमं विभूते। अष्टम स्कन्धमा आउँछ भगवान परम विभूति भगवान श्रीमन्नारायणका वक्षस्थलमा गएर भगवती लक्ष्मी विराज भइबक्सियो, विराजी बक्सियो। त्यस हुनाले भगवान हरिको जो क्षेत्र हो यो अन्तर्वेदी बारा क्षेत्रदेखि जो मुक्ति क्षेत्र यसको बीचको भूभाग, त्यसमा पनि यो अन्तर्वेदी गण्डकी र सेती र शुक्ला गण्डकी भनेको सेती गण्डकी र कृष्णा गण्डकीको माझको भूभाग, त्यसमा पनि यो सहस्त्रधारा भगवानको वक्षस्थल हो। यस्तो ठाउँमा आएर स्वामीले प्रथम यही आएर आफ्नो आश्रम बनाइबक्स्यो। अनि यहाँ रहँदा रहँदै तपस्या गर्ने, भगवानको चिन्तन गरेर रहने भन्दा भन्दै यहीबाट स्वामीलाई 2036 सालमा विक्रम सम्वत 2036 मा स्वामीलाई सन्यास हुने इच्छा भएर यहीबाट स्वामीजी सन्यास भएर आएर यही आश्रममा आएर यो आश्रमको नाम पनि सन्यासी को आधारमा श्री त्रिदण्डी यतिराज आश्रम भन्ने आश्रमको नाम रह्यो। अनि हाम्रो स्वामीजीका जो अन्तरङ्ग सेवक अर्चक भइबक्सिन्छ, अहिले पनि स्वामीजीकै सेवामा खटिनु भएको छ बालक कालदेखि नै श्री रामकृष्ण आचार्य रेग्मीजी। उहाँको अरू कतिपय भक्तहरूको अनुरोधले स्वामीजी यो आश्रम आचन्द्रार्क सूर्यचन्द्रमा रहँदासम्म स्थिर रहोस् भनेर उहाँहरूको अनुरोधलाई स्वामीजीले स्वीकार गरिबक्स्यो र त्यसपछि भगवानलाई ल्याएर विराजमान गराइबक्सिएको हो। श्री मुक्तिनारायण भगवानलाई, श्री मुक्तिनारायण भगवानलाई यहाँ ल्याउनमा पनि स्वामीजीमा त्यस्तो एउटा भगवानले स्वप्नमा स्वामीजीलाई त्यो प्रेरणा दिइबक्स्यो। सपनामा एउटा कृष्णवर्णका दिव्य तेजस्वी बालक कतिपय आफ्ना कतिपय सहचरहरूलाई लिएर कुम्लो बोकेर जाँदै हुनुहुन्थ्यो अरे दक्षिणतिर। अनि स्वामीजीले देखिबक्स्यो, हजुरहरू कहाँ हिँडेको हुन्छ, कहाँ जाने, तिमीहरूले केही मलाई खुवाउने प्याउने केही गर्दैनौ, यस्तै भोकै छु, अब म जान्छु दक्षिणतिर भनिबक्स्यो। हजुर को हुनुहुन्छ र? म मुक्तिनाथबाट आएको भनियो सुनेर स्वामीजीका श्रीमुखबाट हामीले सुने हो। त्यसपछि स्वामीजी बिउजी बक्स्यो। त्यही बेलामा केही दिनपछि फेरि एउटा महात्मा आएका थिए दक्षिण भारतबाट, महाराष्ट्रबाट। उनले पनि केही भने स्वामीजीलाई, नहीं क्या करते हैं आप लोग, इतना बड़ा भगवान का वैभव है, इन्हीं भगवान के क्षेत्र के साईराम भगवान को लेकर तीर्थ ग्रहण करते हैं, लेकिन ऐसे मुक्तिनाथ भगवान के यहाँ न कुछ सेवा, न कुछ, न साधु संतों का वहां पर आवास का और भोजन का व्यवस्था है। इस प्रकारले उहाँले केही भनेपछि अनि स्वामीजीलाई यो भाव भएर यहाँ भगवानलाई विराजमान गराइबक्सिएको हो। स्वामीजीको पावन क्षेत्र हो। त्यस हुनाले सज्जनवृन्द हो, देवर्षि नारदजी पनि प्रातिष्ठम दिशमुत्तराम, उत्तर दिशामा प्रस्थान गरे भनिबक्सिन्छ।
गंगादि नदीहरूको पनि महत्व कलौ दशसहस्राणि हरिश त्यजति मेदिनीम तदर्थम जाह्नवी तोयम तदर्थम ग्राम देवता भने अनुसार शास्त्रले भने अनुसार त 5000 वर्ष बितिसक्दा गंगा जी प्राय लोपोन्मुख भइबक्सिन्छ अरे। तर यी कृष्ण गण्डकीको महत्व जहिलेसम्म एउटा शालिग्राम भगवानसम्म रहिबक्सिन्छ तहिलेसम्म श्री कृष्ण गण्डकीको महत्व उत्तिकै रहन्छ। यस्तो पावन क्षेत्रतिर प्रस्थान गरिबक्स्यो। प्रातिष्ठम दिशमुत्तराम, उत्तरा पनि त पाण्डवहरू पनि यतै लागेका हुन्। बद्रिकाश्रम पनि त नेपालमै त थियो नि, माने गाउँ भनिन्छ। त्यसो हुनाले माना गाउँ भनिन्छ अहिले पनि। प्रातिष्ठम दिशमुत्तराम, उत्तर दिशातर्फ म प्रस्थान गरे। स्फीतान जनपदास्तत्र करान हे खरवटबाटिश्च वनान्युपवनानि च। अब त्यहाँ एक्लै प्रस्थान गरे। त्यहाँबाट एक्लै त्यहाँबाट प्रस्थान गरे। एका तपस्या एक्लै हुन्छ, गुनमुन हल्ला हुन्छ, जसले एक्लैमा आए। इस प्रकारले आएको म स्फीतान त्यति बेला समृद्ध थियो। सबै सस्य श्यामला पृथ्वी थिइन्। गाउँ नगरहरू ससाना साना साना जुन लेक बेसीहरू सबै अत्यन्त समृद्ध थिए। स्फीतान समृद्ध भएका जनपदहरू थिए, जिल्लाहरू थिए, अञ्चलहरू थिए, देशहरू थिए। ती देशहरूलाई स्फीतान ब्रजाकरान ग्रामः ब्रजाः खेट खरबट बाटी वनानि उपवनानि च पश्यन्, हेर्दै हेर्दै उत्तरतिर लागे। अथवा एक्लैमा समृद्ध साना राजा रजौटाहरूले शासन गरिएका साना साना राज्यहरूलाई हेर्दै हेर्दै राजधानीहरू, गाउँहरू, ब्राह्मण क्षत्रिय वैश्य शूद्रहरू सबै बसेका यी ब्रजहरूलाई, जहाँ गाईको पालन हुन्छ, गोपहरू जहाँ रहन्छन्, अनेक प्रकारका रत्नहरू सबैले सम्पन्न भएका त्यस्ता हेर्दै हेर्दै कृषि योग्य ठाउँ, त्यस्तै खरबाट फेदी पर्वतको फेदमा रहेका त्यस्ता ठाउँहरू, अनि बाट्य भनेको पुष्प वाटिकाहरू, राम्रा राम्रा कहीँ वन छन्, कहीँ आराम वन बनाइएका उपवनहरू, राम्रा राम्रा वनहरू छन्। व्यक्तिहरूले पंक्तिबद्ध रूपले लगाएका त्यस्ता वनहरू अहिले पनि जाँदाखेरि हजुरहरू मुक्तिनाथतिर जाँदा त्यस्ता देखिन्छन्। तिनीहरूलाई हेर्दै हेर्दै म प्रस्थान गरे उत्तरतिर। एकैव अति आतोहम, म एक्लै प्रस्थान गरे। चित्रधातु विचित्रादि निभभगन भुजद्रुमान् जलाशयान् शिवजलान् नलिनी सुरसेवितः। इभभग्न भुजद्रुमान्, मत्त गजेन्द्रहरू भनेको तिनमा वन्य जन्तुहरू सबै थिए। त्यस हुनाले यही भेगमा गजराजलाई गोहीले तानेको हुनाले यहाँ पहिले हात्तीहरू पनि थिए। केही समतल थियो, गण्डकीले काट्दै गइबक्सियो र अनि धेरै धेरै उबड खाबड भए। अब त्यस्ता गजराजहरू रहन योग्य, हात्तीहरू आफ्नो दलबलसे रहन योग्य ठाउँ पनि थियो यो। इभभग्न भुजद्रुमान् चित्रधातु विचित्राद्रीन् शैलान् शिवजलान् जलाशयान् सुरसेविताः नलिनीः पश्यन् एक एव अति आतोहम्।
गजराजहरूले भग्न गरेका वृक्ष समूहहरू, त्यस्तै अनेक प्रकारका सुवर्णहरू, चाँदीहरू सबै जहाँ नाना प्रकारका रत्नहरू पाइन्छन्, त्यस हुनाले जहाँ मणि पाइन्छन् त्यस्ता पर्वत थिए जुन पर्वत पाइन्छन्। शैले शैलेन माणिक्यम मौक्तिकम न गजे गजे साधवो नहीं सर्वत्र चन्दनम न बने बने भने चाहिँ प्रत्येक वनमा चन्दन हुँदैन, त्यस्तै जहाँ तै साधु हुँदैनन्, प्रत्येक पर्वतमा मणि हुँदैन, मणि भएका पर्वत यस्ता पर्वतहरू अनि अत्यन्त पवित्र जल भएका त्यस्ता नदीहरू, जलाशयहरू, तालहरू, अनेक प्रकारका तलैयाहरू, त्यस्तै जहाँ देवताहरूद्वारा गन्धर्वहरूद्वारा सेवा गरिएका ती साना साना नलिनीहरू, सरोवरहरू छन्, ती सबैलाई हेर्दै हेर्दै म प्रस्थान गरेँ। चित्रस्वनै पत्ररथै विभ्रमद भ्रमर स्त्रियः नलवेणु सरस्तम्भ कुशकीचक गौहरम। चित्र भनेको नाना प्रकारको स्वर भएको विचित्र मधुर स्वरहरूद्वारा, पत्र रथै भनेको पखेटा नै छ रथ जस्तो त्यस्ता पक्षीहरू, तिनीहरूले सहित भ्रमर स्त्रिय, भ्रमरहरूको जो कान्ति छ, भ्रमरहरूको समूहको त्यो शोभा छ, त्यसद्वारा जो ती नलिनीहरू, जलाशयहरू सुशोभित छन्, जहाँ नाना प्रकारका पुष्प, ती त्यस्ता नलिनीहरूलाई पार गर्दै गर्दै नलवेणु सरस्तम्भ कुशकीचक गौहरम, नल भनेको जहाँ गाँठो त्रिदण्डी बनाउने खालका बाँसका भेदहरू हुन्, कोही मुरली बाँस, कोही के बाँस हुन्छन्, त्यस्तै चाहिँ बेणुहरू, स्थूल बाँसहरू, साना बाँसहरू, तिनीहरूका जो गुच्छहरू हुन्, यस्तै प्रकारले कुशहरू, काँसहरू, नाना प्रकारका कुश जातिहरू हुन्, यिनीहरूले सहित भएको यसले माने झाँगिलो भएर अत्यन्त जहाँ जान गाह्रो हुन्छ, गौहर छ, त्यस्तो वनलाई, दुर्गम वनहरू हेर्दै हेर्दै अत्यन्त एक एवा तियातो हम, जहाँ मैले अद्राक्षम विपिनम महत घोरम प्रतिभयाकारम व्यालो लूक शिवाजिरम, एक्लै म, एक एव अहम घोरम प्रतिभयाकारम व्यालो लूक शिवाजिरम तेषाम अजिरम विपिनम अद्राक्षम। एक भनेको एक्लै, अरूलाई कसैलाई साथमा नलिइकन। घोरम भनेको जहाँ बस्न गाह्रो हुन्छ, जसलाई जहाँ सहन सकिँदैन, जहाँ बस्दा। प्रतिभयाकारम अत्यन्त भयंकर रूप भएको, जहाँ ब्याल उलुक शिवाजिरम, बाघहरू, उल्लुहरू, शिवा भनेको स्यालहरूद्वारा तिनीहरू बस्ने आँगन भएको, तिनीहरूको आवासस्थान भएको, महद विपिनम डरलाग्दो जंगल, विपिन भनेको जहाँ व्यपितुम प्रवेशुम भयभीता भवन्ति नरा, जहाँ प्रवेश गर्न मनुष्यहरू पनि डराउँदछन्, त्यस्तो वनलाई मैले अद्राक्षम देखे। अद्राक्षम विपिनम महत परिश्रान्तेन्द्रियात्माहं त्रिपरीतो बुभुक्षितः
स्नात्वा पीत्वा हृदय नद्या उपस्पृष्टो गतश्रमः क्या मध्या जाते त्रिपरितः बुभुक्षितः परिश्रांतेन्द्रियात्मा अहम नद्या हृदय उपस्पृष्टः स्नात्वा जलम पीत्वा गतश्रमः अभुवम्। अर्थात त्रिट परित, त्रिट भनेको भोक प्यास तृषा अनि भनेको प्यास पनि लागेको छ भोक पनि लागेको छ। त्रिट परित, त्रिट भनेको तृषा भोक र प्यासले युक्त भएको, परित भनेको व्याप्त भएको, बुभुक्षित भोक पनि लागेको छ। त्रिट भनेको तृषा पानी पिउने इच्छा भएको छ, भोकले हात्तिएको छु। परिश्रान्तेन्द्रियात्मा अत्यन्त शरीर, आत्मा भनेको शरीर अत्यन्त परिश्रान्त भएको छ, थाकेको छ, गलित भएको शरीर छ। यस्तो भएको अत्यन्त शिथिल इन्द्रिय भएको छँदो म नद्या हृदय नदीको तलाउमा, नदीको तर स्नान योग्य नदीमा उपस्पृष्ट त्यहाँ हात पाउ धोएर मुख धोएर स्नान गरेर अनि स्नात्वा जलम पीत्वा, स्नात्वा पीत्वा स्नान गरेर अनि जलपान गरेपछि अनि बल्ल गतश्रमः जल थाकेको पसिनाले हात्तिएको व्यक्तिले चिसो जलमा अलिअलि अवगाहन गरेपछि पानी पिएपछि मेरो परिश्रम केही कम भयो, गतश्रम भए। तस्मिन् निर्मनुजे रणे पिप्पलोपस्था आत्मनात्मानमात्मस्थं यथा श्रुतम चिन्तयम्। योग्य स्थान मैले भेटेँ त्यहाँ। तस्मिन् निर्मल मनुष्य नभएको एकान्त बिजन अरण्य वनमा, तस्मिन् निर्मनुजे अरण्ये पिप्पलोपस्थे आस्थितः आत्मचिन्तयम्। त्यस निर्जन वनमा पिपलको फेदमा अश्वत्थका मूलमा बसेर मैले आत्मना आत्मस्थम मनले यो आत्माभित्र रहेको आत्मानम भनेको परमात्मा भगवानलाई यथाश्रुतम ज्ञानी महात्माहरूद्वारा जे मैले ज्ञान पाएको थिएँ, सुनेको थिएँ, त्यस अनुसार अचिन्तयम मैले ध्यान गरेँ। उहाँहरूले बताएको ज्ञान अनुसार मैले ध्यान गरेँ। पवित्र नदीको शिखरद्वारा हावाले ल्याएको त्यो जलकणद्वारा पवित्र भएको त्यो परिवेश, जहाँ अनेक प्रकारका साधु सन्त महात्माहरूले यहाँभन्दा पहिले तपस्या गरेको त्यो पवित्र देशमा गएर म पिपलका फेदमा जस्तो सुनेको थिएँ महात्माहरूद्वारा त्यसको चिन्तन गरेँ। दासीपुत्र भएकै बेलामा बनिबक्सिँदै बालक कालमै 5 वर्षको म थिएँ। आमा परमपद हुनुभयो। त्यसपछि भगवानको कृपाले मलाई यहाँ बस्न मन लागेन। उत्तरापन्थतिर म प्रस्थान गरेँ। यस्तो अनेक प्रकारका विकट स्थलहरूलाई पार गर्दै गर्दै गाउँहरू, सहरहरू, नगरहरूलाई पार गर्दा अनि अत्यन्त बिजन गौहर वनमा त्यहाँ पनि पवित्र नदी तलाबहरूको नजिकमा एउटा पिपलका फेदमा बसेँ र मैले ध्यान गरेँ। यथाश्रुतम अचिन्तयम्। के भयो त ध्यान गरेपछि ध्येयलाई दर्शन पाइबक्सिन्छ। ध्यायतश्चरणाम्भोजं भावनिर्जितचेतसा औत्कण्ठ्या शुक्लाक्षस्य हृदयासीन् मे शनैर्हरिः। भावनिर्जितचेतसा चरणाम्भोजं ध्यायतः औत्कण्ठ्या शुक्लाक्षस्य मे हृदि शनैः हरिः आसीत्। अर्थात भावनिर्जित चेतसा अभ्यासले स्वाधीन गरेको चित्त, भावना भनेको भक्ति,
अभ्यास गर्दै गर्दै अभ्यास यानी तो कौन्तेय वैराग्येण चाहिँ भक्ति आउँछ। जुन भक्ति भक्ति र मुक्ति श्रुति सत्य गदितम सैकौं शास्त्रहरूले वेदान्तहरूले भने अनुसार भक्ति मुक्तिको उपाय हो। भक्ति रूपापन्न ज्ञानले भगवत प्रपत्ति गरिन्छ। त्यही भक्ति प्रपत्तिलाई उपाय न्यू बनाएर भगवान नै वास्तवमा मुक्तिका उपाय भइबस्छ। त्यस हुनाले जब मैले महात्माहरूद्वारा पाएको ज्ञान अनुसार अभ्यास गरेर चित्तलाई एकाग्र गरेँ अनि चरणाम भोजम भगवानका चरण कमल अत्यन्त जो भोग्य छन्, भगवानका चरण कमललाई ध्यायत ध्यान गर्दछदो औत्कण्ठ्याश्रु कलाक्षस्य औत्कण्ठ्याश्रु कलाक्षस्य उत्कण्ठाले पूर्ण भएर अत्यन्त उत्कण्ठा भयो। कति बेला मैले भगवानलाई भेटाम, कहाँ मेरा भगवानलाई भेटाम भन्ने उत्कण्ठा हुँदै हुँदै प्रेमपूर्वक भगवानलाई ध्यान गर्दा गर्दै भए अश्रु आँसुले आकुल भए आँखा। भगवानलाई ध्यान गर्दै गर्दै अविरल अश्रु प्रवाहित भयो। जब हृदयमा भावना आउँछ त्यस अवस्थामा आँखाबाट आँसु पनि प्रवाहित भयो। त्यस्तो आकुल भएको मलाई त्यस्तो मेरो पवित्र हृदय भगवानले मानेर अर्थात् स्वयं पवित्र भगवानको ध्यान गरेपछि आफै पवित्र हुन्छ। त्यस्ता भगवान एकैपटक आविर्भाव हुनु भने भगवानको तेज सहन सकिँदैन। त्यसैले भगवानले धीरे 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 आफ्नो आउँदैछु भन्ने केही पूर्व जानकारी दिए झै गरेर भगवान धीरे धीरे मेरो हृदयमा प्रकट भइबक्सियो। आनन्द दिने भएका त्यस्ता अश्रु प्रभाव मेरा आँखाबाट भए त्यस अवस्थामा भगवान मेरा हृदयमा सनही क्रमशः प्रकट भइबक्सियो। प्रेमाति भर निर्भिन्न पुलकांगोति निर्वृत्ति आनंद संप्लवो लीनो मुने। हे मुने, प्रेमाति भर निर्भिन्न पुलकांग सन् अति निर्वृत्त आनंद संप्लवे दीन उभयम। हे मुनि, हे पराशर नंदन, प्रेमाति भर निर्भिन्न पुलकांग अतिशय प्रेम बोक्नै नसक्ने प्रेम प्रेमाधिक्यले रोमाञ्चित भएर उद्गत पुलका पुलकित भए भनेको रोमाञ्चित भयो। भगवानको ध्यान गर्दै गर्दै उहाँले दिएको जो ज्ञान हो त्यसलाई मैले ध्यान गर्न थालेँ। उहाँले बताए अनुसार भगवान यस्ता दिव्य मंगल विग्रह विशिष्ट भइबक्सिन्छ। भगवानको चरण कमल यस्ता छन्। नखमणीदेखि शिखमणीसम्म भगवानको क्रमशः अनुसन्धान गर्दै जाँदा त्यो आनन्दाधिक्यले प्रेमाधिक्यले मेरो शरीरमा रोमाञ्चित भयो। अनि त्यस अवस्थामा मैले अत्यन्त आनन्द अनुभव गरेँ। अति आनन्द अनुभव गरेर आनन्द संप्लवे लिन आनन्दको समुद्रमा आनन्दको प्रवाहमा डुबेको छँदो मैले उभयम नापश्यम देह गेह शरीरलाई पनि देखिन आत्मालाई पनि थाहा पाइन भनेको आत्माको पनि र शरीरको पनि विस्मृति भयो। त्यसलाई बल्ल भनिन्छ विस्मृति भयो भनेको छैन होइन। अनि त्यति बेला केवल भगवान नै जित देखो जित श्याममय है, जता हेरौ भगवान मात्रै देखो। अत्यन्तमा आनन्दित भए। त्यति बेला के देखे? रूपम भगवतो यत्तन मनः कान्तं शुचापहम अपश्यन् सहसोत्तस्थे वैक्लव्या दुर्मना इव। रूपम भगवतो यत्तन मनः कान्तं शुचापहम। मनः कान्तं अत्यन्त मनलाई कमनीय
आफ्नो घाउमा आफ्नो शरीर दैत्यहरूले राक्षसहरूले क्षतविक्षत गरेका बिल्कुल जीर्ण शीर्ण शरीर भएका दण्डक वनमा रहनुभएका महात्माहरूले भगवान रामलाई प्रभु हामीले दुःख पायौं हाम्रो रक्षा गरी पाऊँ हजुरले यी राक्षसलाई समाप्त गरी बक्सियोस् हजुर सबैको रक्षा गर्न अवतार दिइबक्सेको छ भनेर भगवानलाई आफ्नो दुःख देखाउन गएका ती वनवासी महात्माहरूले जब देखिबक्सियो पूर्वतिरबाट उदाएको बाल सूर्य जस्तो तेतम बालचन्द्र जस्तो तेतम दृष्ट्वा वै ब्रह्मचारिणः मङ्गलानि प्रयुञ्जान प्रत्यगृहेण दृढव्रतः। यस्ता सुन्दर भगवानलाई देखिबक्स्यो कि यस्ता भगवानलाई देखेपछि हामीलाई रक्षा गरिबक्स्योस् भन्न गएका उनीहरूले साह्रै सुन्दर साह्रै कुमारहरूलाई भगवान राम लक्ष्मणजीलाई देखेर ती वनवासी महात्माहरूले आफ्नो दुःख बिर्सनु भयो र यस्तो सुन्दर सुकुमार भगवान नारायणलाई यस्तो अत्यन्त दुःखको घर संसारमा जहाँ अनेक प्रकारका विरोधी मात्रै छन् भगवत विरोधी भागवत विरोधी यो संसारमा कुनै प्रकारको भगवानलाई अमङ्गल नहोस् अनिष्ट नहोस् यस्ता सुकुमार भगवानलाई कसैको मङ्गलानि प्रयुज्यान प्रत्यगृह्णन् दृढव्रता। भगवानको मङ्गल आशा अस्थि पञ्जरहरूको पहाड बनाएका छन् हेरिबक्सोस् हामीले धेरै दुःख पायौं हामीलाई दुःखदेखि मुक्ति गरिदिबक्सोस् भन्न गएका त्यो सबै दुःख बिर्सनु भयो भगवानको सुन्दर श्री विग्रहको दर्शन पाएपछि सबै बिर्सिबक्स्यो ती महात्माहरू यहाँले यहाँ नबिर्सने त नारदजीले त्यस्तो एकदम रगत चुहिराखेको छ तिनीहरूले चिथोरेर त्यहाँबाट पिठ चुहिएको छ रगत चुहिएको छ एकदम दुःख भइराखे पनि भगवानलाई देख्दा बित्तिकै सबै दुःख बिर्सनु भयो अर्थात् हजुरको कान्छीमा काटेपछि आया भनेर आत्तिनुहुन्छ कान्छीलाई चोट लाग्थ्यो यो कान्छीको दुःखले हजुरलाई दुःखी बनायो तर त्यही बेलामा यहाँ ठुलो चोट लाग्यो भने यो ठुलो चोटले यो चोटलाई बिर्साइदिन्छ भगवान नारायणको सुन्दर स्वरूप देख्दा त्यति बेला उहाँहरूले मणि विडम्बिनी तस्य मनोहरे वपुषि मग्न मना मुनि मण्डली जपममुञ्चत वेदममुञ्चत व्रतममुञ्चत योगममुञ्चत जप तप व्रत सबै छोडेर मङ्गलम कौशलेन्द्राय महनीय गुणाब्धये चक्रवर्ती तनुजाय सार्वभौमाय मङ्गलम् नगरी पते भाग्यानां परिपाकाय भव्यरूपाय मङ्गलम्। त्यही अवस्थामा नारदजी बक्स्वर यत्तन् मनः कान्तं शुचापहम् भगवानको त्यो दिव्य रूप कस्तो छ मनः कान्तमलाई साह्रै प्यारो लाग्ने भएको शुचापम सारा दुःखलाई शोकलाई अपहरण गर्ने भएको शोक निवर्तक जो भगवानको त्यो रूपलाई जब मैले देखे हे वेदव्यासजी त्यसलाई देखेर म आनन्द विभोर भएर भगवानलाई आरती गर्छु भन्दा त न अपश्यम त्यो रूप भगवानको अन्तर्ध्यान भयो अनि वैकलव्यात भगवानको सुन्दर स्वरूप देखेर आरती गर्न तत्पर भएको मैले भगवानको भयो अनि दुर्मनाइव पाएको चीज हरायो अमूल्य वस्तु पाएर हराएपछि मिली तो मिली क्यों मिली भने सारे दुखी भए प्राप्त च्युत निधिर दुखी तमना जनैव पाएको अमूल्य सम्पत्ति सकिएपछि खिन्न भएको जन जस्तै सहसा अत्यन्त आत्तिएर उत्तस्थे म उठे अर्थात भगवानको त्यस्तो स्वरूप देखेर मैले भगवानको आरती गाउँछु भन्दा त भगवान त भइबक्सिन्न ओहो म साह्रै रोएँ जस्तै गोपिनीहरूले भगवानले दर्शन दिइबक्स्यो जलविहारमा
अचानक भगवान अंतर ध्यान भइबक्छ। त्यति बेला गोपीहरू स्वामीजीले पूज्य श्री स्वामीले रचना गरेको श्री कृष्ण विरहमा चाहिँ क्या यो बडा सुन्दर त हजुरले हेरिबक्सेला। सारा भोग हजुर नै हुनुहोस्, प्रीति सदा नै रहोस्। सारा भोग हजुर नै हुनुहोस्, प्रीति सदा नै रहोस्। सारा भोग पदार्थका सब कुरा श्री कृष्णमा नै रहोस्। साथैमा रही भाव यो बनिरहोस्, कहिल्यै वियोगै नहोस्। साथैमा रही भाव यो बनिरहोस्, कहिल्यै वियोगै नहोस्। यो आकार हरे मुसुक मधुरो हाम्रै नजरमा रहोस्। यो आकार हरे मुसुक मसिनो हाम्रै नजरमा रहोस्। हे गोविन्द, त्यो सुन्दर हजुरको स्वरूप कहाँ गयो, कसरी अन्तर्ध्यान भइबक्स्यो, झट्टै दर्शन दिइबक्स्योस्। मलाई अरू केही चाहिएको छैन। एक पटक मात्र आपाद चुडा पर्यन्त चरणकमलदेखि श्री मुकुटमणिसम्म दिव्य मङ्गल विग्रहको आरोहण अवरोहका प्रक्रियाले खूब हेर्छु, अगाउँ गरी मलाई दर्शन दिइबक्स्योस्। नपाउँदासम्म भक्तलाई दर्शनको मात्र इच्छा हुन्छ। परभक्तिले दर्शनसम्म लैजान्छ। परभक्ति स्यात् परज्ञानं तु सङ्गमः, पुनर्विश्लेषभीरुत्वं परमा भक्तिरिष्यते। भक्तिका तीनटा दशा हुन्छन्, परभक्ति, परज्ञान, परमा भक्ति। भगवत भाष्यकार रामानुज स्वामीजीले गद्य प्रेमा भनिबक्सेको छ शरणागति गद्यमा। परभक्ति भनेको भगवानको दर्शन नपाएसम्म रहन नसक्ने। आचार्यहरूका श्रीमुखबाट यस्ता सुन्दर भगवान जहाँ सबै छ, सर्व सबै चिज छ, यो सारा संसारका जो आनुकूल्य छन्, यहाँ नि कति हो कति, यी सबै ब्रह्माण्डका सारा आनुकूल्य आनन्द जसका सामने खद्योत कल्प हुन्छ। त्यस्ता एक पटक दर्शन गर्न पाए हुन्थ्यो। हाम्रा आचार्यले भने अनुसारको त्यस्ता भगवानको रूप हे प्रभु एक पटक दर्शन दिइबक्स्योस्, मलाई अरू केही पनि चाहिन्न। मैले के चाहन्छु त हजुरको दर्शन गरेर आरती गर्न चाहन्छु। बस नारदजी पनि अदर्शने दर्शन मात्र काङ्क्षा, दृष्ट्वा परिष्वङ्गरसैकलोलः, आलिङ्गिते मोहकपुष्कराक्षे, ह्यासास्महे विग्रहयोरभेदम्। अदर्शने दर्शन न पाउँदासम्म, दर्शन मात्र काङ्क्षा, एक पटक यी आँखाले दर्शन पाउन में है बसी बस चाह, में है बसी बस चाह, यही प्रिय नाम तुम्हारा उचारा करूं, प्रिय नाम तुम्हारा उचारा करूं। बिठला के तुम्हें मन मंदिर में, बिठला के तुम्हें मन मंदिर में, मन मोहन रूप निहारा करूं, मन मोहन रूप निहारा करूं। भर के दृग पात्र में प्रेम का जल, भर के दृग पात्र में, दृग पात्र भनेको आँखा रूपी पात्रमा प्रेमाश्रु भरेर आयो नि, प्रेमाति भदरि निर्बन्ध भयम मुने। प्रेम का जल पद पंकज नाथ पखारा करूं, पद पंकज नाथ पखारा करूं। तुम्हारा प्रभो बन प्रेम पुजारी, तुम्हारा प्रभो नित आरती भव्य उतारा करूं, नित आरती भव्य उतारा करूं।
गोविंद हरे गोपाल हरे जय जय प्रभु दीन दयालु हरे। इस प्रकार ले भगवान को सुंदर स्वरूप देखेर कीर्तन गर्दै आरती गर्न उठेका देवर्षि नारदजीले भनिबक्सिदिनु छ, मैले भगवानको दर्शन पाइन, मैले बार बार प्रयत्न गर्ने, दिदृक्षु सदहं भूय प्रणिधाय मनोहृदि वीक्षमाणोऽपि नापश्यं अवितृप्त इवातुरः। आज समय पूर्ण भइसक्यो, भोलि फेरि यसलाई विस्तार गरौँला। आज यही नै विश्राम गरौँ। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शान्तिः शान्तिः शान्तिः।